कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन। नमस्कार, मेरो परिचय म रामनारायण शर्मा, नेपाल बढी केन्द्रीय युवा संयोजक। तपाईँ कहिलेदेखि यसमा लाग्नुभयो? म त 2064 लागेको सक्रियता रूपले यो बढी समाजमा। यसमा लागिसकेपछि अहिले चाहिँ कस्तो महसुस भइरहेको छ? पहिला जुन हिसाबले लागेको थिएँ, पहिला सुरुमा लाग्ने बेलामा अब समाजको सङ्गठनमा लाग्नुपर्छ, समाजमा के छ कस्तो छ, के गर्नुपर्छ, कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले लागेको। अहिले आएर धेरै कुराहरू बुझियो यतिका वर्षमा, समाजमा धेरै कुराहरूलाई उजागर गर्नुपर्ने रहेछ, भित्रको कुराहरू बाहिर निकाल्नुपर्ने रहेछ, समाजमा जानकारी दिनुपर्ने रहेछ, विविधताको कुराहरू सबैलाई बुझाउनुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, अनि मात्रै हामी समाजप्रति कुनै एउटा नेतृत्व गरिकन एउटा निश्चित बाटो रोजेर हामी जानुपर्ने रहेछ भन्ने मैले आफ्नो तर्क बाट मनन गरिरहेको छु। खास गरी यो बर्ही समुदायको होइन, तपाईँहरूको जुन समुदाय छ बर्ही समुदाय, त्यो समुदायको अवस्था चाहिँ कस्तो छ? बसाइको अवस्था अब नेपालको मधेसको भूभागमा पूर्व मेचीदेखि महाकालीको प्रमुख सहरहरू, दूर दराजको गाउँहरूमा पनि बसोबास गरिरहेछ। अब शिक्षाको हिसाबले 15-20 वर्ष अगाडि एकदमै न्यून थियो, अहिले तपाईँको लगभग 50% जति शिक्षामा विकास हुँदैछ। भर्खर अब पहुँच त पुगिसकेको छैन, तर सुरुवाती अवस्था चाहिँ राम्रै छ। अब कला त छ हामीसँग, परम्परागत कला जुन हाम्रो पुर्खाले धरोहरकै रूपमा जुन दिनुभएको छ, त्यो हिसाबले हामी कलाको धनी छौँ। तर जुन कला छ हामीसँग, त्यो कलाको व्यवस्थापन छैन, बजारीकरण छैन, जुन कलामा पनि नयाँ जेनेरेसनलाई चाहिने जुन एउटा आवश्यकता अनुसारको कलाको खोजी गर्ने, नयाँ कलाको खोजी गर्ने त्यस्तो व्यवस्थाको कमी छ। हाम्रो जुन एकताको रूपमा जुन कलाको जुन उत्थान हुनुपर्ने, जुन कलाको विकास हुनुपर्ने, जुन निर्माण हुनुपर्ने, कला सम्बन्धी सोच विचार परामर्श जुन दूरकालीन दूरदर्शी भएर भविष्यमा हाम्रो कलालाई कसरी संरक्षण गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यस्तो बारेमा खासै हामीले अहिले त्यो सोच्न चाहिँ सोचिरहेको छु, व्यवस्थापनमा हामी पछाडि परिरहेको छु। अब हामी यो कलालाई चाहिँ उजागर गर्ने, व्यवस्थापन गर्ने माइन्ड मेकअप गरेको छु। तपाईँको यो बर्ही समाज नेपालको खास उद्देश्य के? हाम्रो यो जातिको उत्थानकै निम्ति मूल उद्देश्य त्यही हो। अर्को उद्देश्य राज्यसँग हाम्रो आरक्षणको हिसाबले, हाम्रो विविधताको हिसाबले, हाम्रो पहिचानको हिसाबले व्यवस्थित भएको छैन। हामीले व्यवस्थित हुनलाई एकता गर्ने प्रयास गरिरहेछु, भइरहेछु, अब सकारात्मक सोच लिएर अगाडि बढिरहेछु। त्यसपछि अहिले अब हामी युवा जेनेरेसनमा जुन अहिले अमिरी गरिबी, जुन विविध जातीयहरूको जुन सङ्घर्ष जीवनशैलीको, हाम्रो फड्को मार्नुपर्ने जुन आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, त्यो हामीले अनुभव मात्रै गरिरहेछौँ तर सक्सेस गर्न सकेको छैन। त्यसको एउटै मेन कारण के छ? हामी एकता हुन नसकेको कारण, एकअर्कामाथि मूल रूपले भरोसा गर्न नसकेको कारण, एकअर्कासँग मित भावको नाता, भाइचाराको नातामा
खिन्नता रहेको कारणले हामी एकता हुन पनि मुश्किल मुश्किल परिरहेछ अनि यो हामी एकदम न्यून अब कास्टकर्मी हो अब ज्यालादारी काम गरेर खाने मान्छे हो अब अहिले अब हाम्रो जातिमा तपाईँको शिक्षाहरूमा त अगाडि गरेको छ तर जुन सबैमा आउनुपर्ने त्यो आएको छैन अझ पनि धेरै गरिबी छ शिक्षाको कमी छ स्वास्थ्य क्षेत्रमै पनि कमी छ अब बिस्तारै बिस्तारै तपाईँको ऊ हामी प्रयास गरिरहेको छ अब यही विषयहरूलाई हाम्रो मूल जातिको नारा नै सामाजिक हाम्रो जाति उत्थान हो अब त्यो उत्थानको बारेमा धेरै कुराहरू छन् त्यो सबैले सहकार्य भयो भने हामी अवश्य नै यो उत्थानको कुराहरूलाई समस्या समाधान गर्छौँ अब तपाईँको समुदायबाट राजनीति क्षेत्रमा त्यति चाहिँ पहुँच देखिएन कारण के हुनसक्छ अल्पसङ्ख्यकको कारण छ एक त अर्को तपाईँको जति पनि हामी जनसङ्ख्या छौँ अब अशिक्षित थियौँ अहिले शिक्षित भए पनि अब कोही शिक्षा क्षेत्रको जुन कम्पिटिसन छ अहिले समाजमा सबैले पढ्नै पर्छ शिक्षा हासिल गर्नै पर्छ भन्ने हिसाबमा सबै दौडधुप गरिरहेछ हाम्रो समाजपट्टि हेर्न सकेको छैन जुन युवा जेनेरेसन त झनै हेर्न सकेको छैन अब समाजको बारेमा जुन हाम्रो परिवारमा हाम्रो समाजमा अब छोरालाई खालि इन्जिनियर डक्टर मास्टर टिचर अब शिक्षाको ठुल्ठुलो पदको पढाइ मात्रै सोच्छ तर हाम्रो समाजमा जुन समाजको सोच्ने समाजको लागि अगाडि बढ्ने समाजको उत्थान गर्नुपर्छ भन्ने हाम्रो जुन गार्जनसिप लिडर जुन गर्नुहुन्छ फ्यामिलीमा उहाँहरूको त्यस्तो चासो देखिएन जुन आफ्नो छोराछोरीलाई राजनीतिक सिकाउनुपर्छ समाजसेवा गर्ने काम सिकाउनुपर्छ शिक्षा मात्रै ठुलो कुरो होइन समाजसेवी पनि चाहिँदो रहेछ त्यसकै कारणले राजनीतिक पहुँच हुन नसकेको मलाई अनुभव भइरहेछ अर्को कुरा के छ अब हामी सजिलोसँग जुन काम गर्ने मान्छेहरू अब हामी त निर्माण क्षेत्रमा काम गर्ने हो फर्निचर व्यवसाय हो अब त्यो के हुँदो रहेछ फर्निचर जुन निर्माण गर्दाखेरि मान्छे एकाग्र भएर मात्रै निर्माण गर्न सक्छ त्यस कारणले समाजप्रति धेरै सोच्न सकिँदैन हामी काम अब बानी नै त्यस्तै हो परम्परागत आउँदाखेरि हामी खालि कामको बारेमा बढी कल्पना गर्छौँ समाजको बारेमा त्यस्तो कल्पना गर्दैन हाम्रो जुन पुर्खाहरू छन् उहाँले पनि त्यस्तो राजनीतिक गर्नुपर्छ हाम्रो राजनीतिक पहुँच बनाउनुपर्छ भन्ने हिसाबले त्यस्तो सम्झाउनु भएन तर अहिले हामीले आएर आफ्नो आत्मग्लानी भइरहेछ हामीले लाग्नुपर्छ समाज राजनीतिक पहुँचमा सामाजिक शिक्षामा काम गर्नलाई अति नै आवश्यक छ भनेर हामीलाई अहिले आएर महसुस भइरहेछ अब वर्गको हिसाबले यो खास गरी बर्ही समुदाय कुन वर्गमा पर्छ अब अहिलेसम्म त तपाईँको हामीले बढी त अब आदिवासीकै हिसाबमा पर्नुपर्ने हो अब म यसको विज्ञता त होइन एउटा समाजसेवी हो अब कास्टकर्मी अब फर्निचर निर्माण गर्छौँ हाम्रो मूल पेसा फर्निचर हो फलाम र काठको औजारहरू कृषि औजारहरू उत्पादन गर्छ अब अलिकति आर्थिक अवस्थातिर तपाईँको बढी समुदायको पहिलाको अवस्था र अहिलेको अवस्था मा खास कतिको सुधार आएको छ जस्तो लाग्छ पहिलेको अवस्थाभन्दा अहिले त धेरै नै सुधार भएको छ तर जुन बढीहरूले पहिला पनि पैसा कमाएकै हो अहिले पनि कमाएकै हो जुन उहाँहरूको मेन बचतको कुरा छ नि त्यो बचत अब कमाउँछ सिद्धाउँछ बचतको अब के को लागि बचत गर्ने त्यो पनि खासै बचत गर्ने सिस्टममा छैन आर्थिक अवस्था गडबडै छ अब देखावटी रूपले त राम्रै छ जस्तो लाग्छ तर भित्रभित्र खालि सो मात्रै लाग्छ अनुभव हुँदैन आन्तरिक अनुभव हुँदैन हामी आर्थिक रूपले सबल छौँ भनेर खास गरी तपाईँ नेपाल बर्ही समाजको केन्द्रीय युवा संयोजक भन्दाखेरि युवाहरूको अवस्था कस्तो छ युवाहरू तपाईँको यस्तो छ हाम्रो जातिमा जुन यो काठ पेसा छ नि त्यो प्रायः जसो आफ्नै घर आँगनबाट निर्माण कार्य हुन्छ किनभने हाम्रो यो परम्परागत पेसा हो हाम्रो प्राय कारखाना हुँदैन आफ्नै घरले नै कारखाना र बास
स्थानको रूपमा धेरै जसो हाम्रो संस्कार रहेछ. त्यसको कारणले के हुन्छ, पढ्ने विद्यार्थीहरू जुन छ अलिकति माहौल, जुन शिक्षाको माहौल हुनुपर्ने शान्त वातावरण, साउन्ड प्रुफ होइन, त्यस्तो नभएको कारणले विद्यार्थीहरूको शिक्षा आर्जनमा केही समस्या त आइराखेको छ. तर सुख कुरा के छ भनेदेखि, शिक्षा क्षेत्रमा हाम्रो जातिको युवा जेनेरेसन सफलता हासिल गर्ने क्रममा छ. कता कता सुनिन्छ तपाईँको बर्ही समुदायको युवाहरू जति भनौँ न सप्रिनु पर्ने हो त्यति सप्रिन सकिरहेको छैन, कारण के हुनसक्छ? त्यही कारण अब हामी गरिबी छौँ, अब अर्काको काम गर्दै हिँड्छौँ, आफ्नो बालबच्चा पछाडि धेरै सोच्न सकेको छैनौँ, खासै बचत पनि गर्न सक्दैनौँ. अनि काम गरेको यो हाम्रो यस्तो रहेछ, अब निर्माण गरेको सामान घरसम्म पुऱ्याइदिएर सेटिङ गरिदिएपछि मात्रै बिल पेमेन्ट हुन्छ. अब त्यो हाम्रो हातको सामान बनाएर उहाँको घरमा सेटिङ गरिदिएपछि पैसा आउनमा समस्या हुन्छ, किनभने उहाँको हात माथि पर्छ नि त, हाम्रो जुन ग्राहक छ उहाँको हात माथि पर्छ. त्यस कारणले गर्दा हाम्रो समयमा पेमेन्ट पनि हुँदैन. जुन फाइदा हुन्छ त्यो कति 90% पैसा जुन लास्टको जुन हाम्रो ओरिजिनल कमाइ हुन्छ नि त्यो ग्राहकहरूले दिनै चाहनुहुन्न, दिए पनि धेरै इन्स्टलमेन्टमा दिनुहुन्छ. त्यस कारणले गर्दा के हुँदो रहेछ भनेदेखि, हाम्रो जुन टार्गेट हुन्छ नि यो गरेर त्यो म 10 रुपियाँ कमाएर आफ्नो बच्चाले बचत गरिदिन्छु र पढाउँछु, त्यो हुन सकेको नकारण नहुन सकेको कारणले सही समयमा हामी त्यसलाई ट्युसन, जुन बच्चाले ट्युसन राम्रो शिक्षाको जुन व्यवस्था दिनुपर्ने त्यसमा दिन सकेको छैन. अर्को कुरा, यो हाम्रो पेसा जुन ह्यान्ड क्यासको जुन काम छ, तुरन्तै क्यास हुन्छ तपाईँको, त्यो क्यास भएको कारणले पनि कतिपय बच्चाहरू भ्रमित भइरहेछ. पैसा नकमाउने बेलामा पनि पैसा आएर पनि शिक्षालाई छोडिदिएर यता पैसातिर पनि लम्किन खोजिरहेछ. त्यो अब बुद्धिको कमी, शिक्षाको अब गार्जनको कमीले गर्दा त्यस्तो समस्या आइरहेछ हाम्रो समाजमा. युवाहरूको लागि अवसर चाहिँ के देख्नुहुन्छ त, खास गरी बर्ही समुदायको युवाहरूको लागि? धेरै अवसरहरू छन्. अब सबभन्दा मेन त हाम्रो पेसा यति राम्रो छ कि घाँस बाँस कपाससँग सम्बन्धित छ, यसो आरामसँग सम्बन्धित छ. तपाईँको फर्निचर झालढोका नभएको नहुने वस्तु हो, त्यस्तो क्षेत्रमा हामी निर्माणको त्यस्तो क्षेत्रको हामी धनी छौँ, कला क्षेत्रको धनी छौँ. अब त्यो कलालाई राम्रोसँग हामी व्यवस्थित गरेर उद्योगीकरण गरेर त्यो नयाँ निर्माण, जुन नयाँ मोडल अनुसारको निर्माण गर्न सके, नयाँ आधुनिकताहरू ल्याउन सके भने युवाहरूको अवसर एकदम प्रचुर मात्रामा छ. पढाइ क्षेत्रमा पनि, यो त हाम्रो आफ्नो इन्टर्नल पेसा भयो होइन, अर्को के भयो भने हामी अल्पसङ्ख्यक छौँ, कमै छन् त युवाहरू. त्यस हिसाबले हामी एकीकृत भएर यदि झ्यान्डा विद्यार्थीहरूलाई, तपाईँको गरिब छ तर ट्यालेन्ट छ, गड गिफ्टेड गुण छ, त्यस्तो विद्यार्थीहरूलाई हामीले सङ्कलन गरेर सम्पन्न वर्गले सहयोगको रूपमा केही पर्सेन्ट भनौँ न, अब 5-10%, अब आफ्नो मूल जीवनको कमाइ नमानौँ, जीवनको 1% पनि हाम्रो युवा जेनेरेसनको लागि सामाजिक रूपले सहयोग, सबैको सहयोग र साथ भयो भने तपाईँको मलाई जस्तो लाग्दैन कि युवाहरूको भविष्य सुनिश्चित हुँदैन भनेर, एकदम सुनिश्चित हुन्छ. हामी अगाडि बढ्नमा एकदम सहयोग हुन्छ. त्यो गर्यो भने हाम्रो कुनै पनि युवाले, झ्यान्डा विद्यार्थीले हामी पढ्न पाएन भनेर गुनासो आउँदैन. तपाईँको खास गरी यो बर्ही समुदायको बसोबास कतिवटा जिल्लामा पाइएको छ अहिलेसम्म? अहिलेसम्म तराईको मेचीदेखि महाकाली प्राय सबै जिल्लामा छ, तर अब राजधानीमा, अब प्रमुख सहरहरूमा पनि छ. नेपालको प्रमुख सहरहरूमा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, जस्तो सदरमुकामहरूमा हाम्रो जातिको यो सहर निर्माणको क्रममा, निर्माण गर्ने क्रममा त्यतै बसियो, त्यसरी पनि हामी छरिएको छौँ पुरै नेपालभरि नै. अब पहाडहरूमा, पहाडमा बसेको छैन हामीले, हामीले सहर र मधेसको भूभागहरूमा बसेको छौँ. खास गरी तपाईँको यो बर्ही समुदायको जनसङ्ख्या कति होला त नेपालमा?
अब हेर्नु तथ्याङ्क विभागको हिसाबले त हामीले अब यो 78 सम्ममा त लगभग 30,000 मात्रै छौँ। अब अहिले यो वर्षको 78 को जनगणना हुँदाखेरि हामीले सुधार गर्ने कार्यक्रमहरू ल्याएको थियौँ। हामीले अब चेतनामूलक कार्यक्रमहरू, हामी जाति चाहिँ कहिले छुटाउनु हुँदैन, हामी सबै लेखाउनुपर्छ भन्ने हिसाबले हामीले ग्रुप माध्यमबाट विभिन्न सेमिनार तपाईँको सभाबाट सबैलाई जाति बन्धुहरूमा सुनाएको थियो। हाम्रो जनसङ्ख्या चाहिँ 3.5 लाखदेखि 5 लाखसम्म छ नेपालमा, हाम्रो अनुमान। अब त्यति जनसङ्ख्या हुँदाहुँदै तैपनि यो बर्ही समुदाय पछि पर्नु, यसमा कमी कहाँबाट भयो अथवा कमी कमजोरी कसरी भयो त? अब यस्तो छ, हामी एक त अल्पसङ्ख्यक छौँ, कुनै गाउँमा एकजना दुईजना दुई परिवार चार परिवार छौँ गाउँमा। अब त्यो हिसाबले अब अरू जातिहरू त्यसै पनि हामी एक्टिभ भए पनि हामीलाई अलिकति चल्न दिँदैन, तपाईँको अनौपचारिक रूपले पनि बाधा अर्चनहरू हेपानमा पारिदिन्छ, एउटा कुरा। अर्को कुरा के छ भनेदेखि, हामी यो पेसाको मात्रै भर परेर जीवन गुजारा गर्ने हिसाबले अब एक त रोजगारीको ग्यारेन्टी छैन। अब लगातार रोजगारी भए पो हामीले एउटा प्लान बनाउँछौँ, यति खर्च गर्छौँ, यति कमाउँछौँ, यति शिक्षा क्षेत्रलाई निर्धारण गर्छौँ, यति म फलानु विषयलाई म अगाडि बढाउँछु भन्ने हिसाबले हुन्थ्यो। तर हाम्रो त्यस्तो छैन, कुनै महिना महिनै दिन काम लाग्छ, कुनै महिना 15 दिन लाग्छ, कुनै दिन 10 दिन लाग्छ। त्यो हिसाबले हामी आर्थिक रूपले सबल हुन सकेको छैन। कुनै अब एउटा थाई जागिर जस्तो 20 वर्षसम्म एक ठाउँमा काम गर्न पाए, तलब आउन पाए, हाम्रो बालबच्चाको भविष्य सही हुन्थ्यो, त्यस्तो हाम्रो जातिमा व्यवस्था भएको छैन। समाजमा खास गरी यो समुदायको, बर्ही समुदायको मेलमिलापको अवस्था के छ? मेलमिलापको भन्दाखेरि यस्तो हुन्छ, हाम्रो जातिमा अलिकति समस्या छ। कस्तो खालको समस्या छ, हामी यो हरेकमा यो कामै विशेषमा आइहाल्छ कि। हाम्रो के छ जातिमा भनेदेखि, हामी आफ्नो परिवारको बारेमा सोच्न चाहिँ समय दिन सकिँदैन के। तपाईँको खालि भोलि के काम गर्ने त्यो बारेमा आज राति, आज त दिनभरि काम गरियो तर भोलि के काम गर्ने त्यसको बारेमा फेरि राति सोच्नुपर्ने हुन्छ, अनि हामी कामको बारेमा मात्रै बढी सोच्छौँ। त्यस कारणले हाम्रो परिवारमा पनि कसैको समस्या बुझ्न सक्दैन, आफ्नो सामाजिक जातिको बारेमा पनि राम्रोसँग बुझ्न सक्दैन, के गरे राम्रो हुन्थ्यो भनेर सबैको दायित्व हुन्छ नि त। अब त्यो सबै आफ्नै परिवार सम्हाल्न, आफ्नै घर परिवारलाई सोच्नको लागि व्यस्त भएको कारणले हाम्रो समाज पछाडि परेको छ। खास गरी यो बर्ही समुदायभित्र भेदभाव कतिको छ, जस्तो भनौँ न छोरा र छोरी बिचमा गर्ने भेदभाव कतिको छ? अहिले त त्यस्तो भेदभाव छैन हाम्रो समुदायभित्र, पहिला त धेरै भएको सुनिन्थ्यो नि। अब अशिक्षाको कारणले पहिला थियो, अहिले हामी शिक्षामा अलिकति सबल भइरहेको छु, बिस्तारै त्यस्तो रूढिवादी प्रथाहरू छोराछोरीले अलग अलग रूपले नजरले हेर्ने त्यो हटिरहेछ, लगभग हटि नै सक्यो भन्नुपर्छ। अब दूरदराजमा अब जस्तो शिक्षाको पहुँच छैन, तपाईँको हाम्रो सामाजिक सद्भावको पहुँच छैन, त्यस्तो ठाउँमा अलिकति समस्या छ। तर मेन के रहेछ भने भेदभावको मूल आधार हाम्रो यो रोजगारी। रोजगारीमा एउटै पेसा भयो नि त सबैजना, एउटै पेसाले भएको कारणले गर्दा अब म पनि काठको काम गर्नुपर्छ, मेरो नातेदार पनि काठको काम गर्नुपर्छ, मेरो जाति पनि काठको काम गर्नुपर्छ। अब त्यो हिसाब एउटै काठको काम गर्ने भएर अब यो यसको मूल समस्या के भयो भनेदेखि, हामी सुरुदेखि यसलाई विस्तार गरेनौँ, हामी आफै मिस्त्री भयौँ, आफै ठेका लियौँ, अब के हुन्छ, अब यसमा रास आयो। कसरी आयो, अब जुन 5 रुपियाँको हुनुपर्ने काम, अब मैले आज खाना पाएको छैन, कामको रेट हेरेर बस्नु हो कि, म त्यो भएर 4 रुपियाँमा गरिदिन्छु, किनभने कम्तीमा 1 रुपियाँ कम भए पनि आजको तलब त आयो नि। त्यस्तो गर्दा गर्दै सबैमा समस्या छ आर्थिक रूपले, कम्पिटिसनको हिसाबले सस्तोमा काम गर्नुपर्छ, अब सस्तोमा अर्काले महँगोमा गरिराखेको मान्छेले चित दुख्छ, चित दुख्दाखेरि यसले त मेरो आफ्नै जाति भएर पनि सस्तोमा काम गरिदियो।
अब यो पेसाको कारण खास गरी बर्ही समुदायको युवाहरूमा कस्तो प्रभाव पारेको छ त खास? एकदम गम्भीर प्रभाव परेको छ। यस्तो छ, हाम्रो यो पेसा जुन छ नि घरै परिवारमा उत्पादन हुन्छ। अब त्यो के हुन्छ, सानैदेखि किल्ला ठोक्न थाल्छ बच्चाहरू। अब सुरुमा त खेल्ने रहरले गर्छ, पछि त्यसको पैसा इन्ट्रेस्ट देख्न थाल्छ। अब इन्ट्रेस्ट देख्न थाल्छ भने त म पनि कमाउन सक्छु कि क्या हो भनेर भ्रमित भएर युवाहरू यो पेसामा पनि अब शिक्षा अध्ययन गर्ने बेलामा काठ पेसातिर जान्छ काम अध्ययन गर्नलाई। त्यो चाहिँ हाम्रो एउटा समस्या हो। अर्को के छ भनेदेखि, हाम्रो अब न्यून परिवारहरूमा प्राय सिकर्मीकै काम गर्छ। अब सिकर्मीको काम गर्दाखेरि के हुन्छ, अब फेरि हाम्रो मधेसीमा के छ, तपाईँको एकजनाले कमाएर सबैजना खाने प्रचलन छ। अब एकजना जुन मूल मान्छे हो त्यो कमाउनु गइहाल्छ, अब घरमा हेर्ने मान्छेले त्यति ज्ञान हुँदैन, बच्चाले अब कसरी कुन माहौलमा राख्ने कुन तरिकाले पढाउने जब पूर्ण ज्ञान हुन्छ भनेर। उहाँहरू के गर्नुहुन्छ, अब घरमै निर्माणको काम हुन्छ, अब ले बाबु एकचोटि रन्दा तान्दे, कोही छैन तिमी नै तान्देऊ, अब त्यसरी किल्ला ल्याइदेऊ त समय देऊ, अब पढाइमा छोडेर यतातिर होइन बाबु यो होमवर्क गर त्यो काम गर स्कुल जाऊ भन्नुको सट्टा ए काम गरे त अझै पैसा भइहाल्छ, पढाइमा कहिले होला होला, सिकर्मीको छोरा जन्मजातै इन्जिनियर हुन्छ भन्ने भाकल दिएर बच्चाहरूको मनमा रास ल्याउँछ। बर्ही समाज नेपालको केन्द्रीय युवा संयोजक, युवाहरूको लागि तपाईँको पहल के हुनुहुन्छ? मेरो त अब युवाहरूको त्यही, अब जबसम्म युवाहरूलाई हाम्रो जुन मूल पेसा छ त्यो पेसालाई जब एकीकरण गर्नुहुन्न व्यवस्थित गर्न सकिएन, त्यसलाई रोजगारीको रूपमा विकास गर्न सकेन, अफिसियली सिस्टमले जुन औद्योगिक हिसाबले विकास गर्न सकेन भने त राम्रो हुँदैन। मेरो टार्गेट चाहिँ रोजगारीको सुनिश्चितता र शिक्षाको व्यवस्था, यो दुईवटा कुरामा मेरो चाहिँ काम गर्ने इच्छा छ। समय र समाजको लागि धन्यवाद। अन्त्यमा तपाईँ यो बर्ही समुदायको युवाहरूलाई के सल्लाह दिनुहुन्छ? म त आफ्नो बर्ही समाजको युवाहरूलाई के, म यो अन्तर्वार्ताबाट हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले यस्तो प्रश्न सोध्नुभयो। के भन्न चाहन्छु भने, काम हाम्रो जुन पेसा छ त्यो त छँदैछ, तर त्यो पेसा अङ्गालो मार्नुभन्दा अगाडि हामीले शिक्षालाई चाहिँ अङ्गालो मार्नुपर्छ, शिक्षालाई नजिक ल्याउनुपर्छ। पहिला शिक्षा अध्ययन गरेर अनि मात्रै हाम्रो पेसामा लाग्नुपर्छ। यही पेसालाई अगाडि बढाउनमा शिक्षाले धेरै सहयोग गर्छ। त म त्यही आग्रह गर्न चाहन्छु आफ्नो स्वजाति युवाहरूलाई कि तपाईँहरू पहिला शिक्षा अध्ययन गर्नुहोस्, त्यसपछि तपाईँ आफै माइन्ड मेकअप गर्न सक्नुहुन्छ कि म के गर्न सजिलो हुन्छ, म के गर्न सही हुन्छु, त्यो निर्णय शिक्षा बिनाले लिन सक्दैन। त्यस कारणले पहिला राम्रो शिक्षा अध्ययन गर्नु, हरेक काम छोडेर घरको जुन हाम्रो रीतिरिवाज संस्कार छ त्यसलाई सम्मान गरेर आफ्नो बुजुर्गको कुरा मानेर शिक्षामा एकदम एकाग्र भएर ध्यानपूर्वक अध्ययन गर्यो भने हामी 100% सफल हुन्छ र हाम्रो पहिचान बन्छ।